नमस्ते साथीहरु, आज म कोलपुरको साइनिंग स्टार स्कूल नजिक आइपुगेको छु। यो साइनिंग स्टार स्कूल भनेको कोलपुरको सिद्धार्थ हार्डवेयरदेखि ठ्याक्क अपोजिट एरियामा रहेको छ। हाइवेदेखि करिब 200 मिटर पूर्वतर्फ रहेको यो एरियामा हजुरहरूले 11 धुर घडेरी बिक्रीमा पाउनुहुनेछ। एकदमै राम्रो मिलेको चिटिक्क परेको घडेरी रहेको छ, उच्च स्थानमा रहेको छ, वरिपरि घरहरू बनेको देख्न सक्नुहुन्छ। 6 मिटरको बाटो रहेको छ। 11 धुर घडेरी 10 मिटरको मोडामा एकदमै राम्रो घडेरी बिक्रीमा आएको छ। यदि हजुरहरूलाई कोलपुरको पिपरी एरियामा, साइनिङ स्टार एरियामा वा बाबानगर एरियामा घडेरी चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाइवेदेखि एकदम नजिक रहेको छ, सुपथ मूल्यमा आएको छ। धन्यवाद।